आज म तपाईहरुलाई टिकटकमा ट्रेनिङमा रहेको 4 भिडियो एन्ड 12 फोटोज भन्ने एकदमै ट्रेनिङमा रहेको फोटो विथ ट्रान्जिसन भिडियो लिएर आएको छु। यस भिडियोलाई तपाई पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाई एभ्रीवन, वेलकम ब्याक विथ अ न्यू भिडियो। दिस इज टेक्निकल बिपिन। If you like this video, hit the like button and don't forget to subscribe my YouTube channel. Let's start the video. साथीहरु, आजको यस भिडियोमा एडिटिङ गर्नको लागि तपाईहरु 4 वटा भिडियो क्लिपको आवश्यकता पर्दछ भने यसै भिडियोसँग म्याच खाने तपाईहरु डबल फोटोको पनि आवश्यकता पर्दछ। जुन फोटो र भिडियोहरु तपाईले सुट गरेर पनि लिन सक्नुहुन्छ। यसको लागि सबैभन्दा पहिले तपाईहरुले चाहिँ क्यापकट एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरेको हुनुपर्छ। सिम्पली तपाईले चाहिँ आफ्नो प्ले स्टोरमा गएर आफ्नो चाहिँ क्यापकट एप्लिकेसनलाई सिम्पली तपाईले चाहिँ इन्स्टल गरेर राख्न सक्नुहुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु। सो सिम्पली मैले यसमा क्यापकटमा सिम्पली क्लिक गर्छु। सो गाइस, तपाईले चाहिँ सिम्पली तपाईको चाहिँ क्यापकट एप्लिकेसन चाहिँ ओपन गरिसकेपछि यसमा त्यसको इन्टरफेस देख्न सक्नुहुन्छ। देन तपाईले यसमा देख्न सक्नुहुन्छ प्लस आइकन, न्यू प्रोजेक्टमा सिम्पली तपाईले चाहिँ क्लिक गर्दिनु होला। सिम्पली क्लिक गरिसकेपछि तपाईले त्यो 4 वटा भिडियो मध्ये एउटा भिडियोलाई सिम्पली तपाईले चाहिँ लिनु होला। मैले यो भिडियोलाई चाहिँ लिए। मैले चाहिँ बनाए 4 वटा भिडियो चाहिँ डाउनलोड गरेर राखेको छु। यो भिडियोलाई चाहिँ लिनु होला। देन तपाईले सिम्पली यसलाई एड गर्दिनु होला। एड गरिसकेपछि तपाईहरुले फेरि 3 वटा फोटोलाई एड गर्नुपर्ने हुन्छ। देन एक किसिमको फोटोहरु फेरि तपाईले लिन सक्नुहुनेछ। प्लस आइकन, फेरि प्लस आइकनमा क्लिक गरेर तपाईले फोटोमा जानु होला। फोटोमा गइसकेपछि यस्तै खालका तपाईले 3 वटा गर्दिनु होला। 1 2 3 देन एड गर्दिनु होला। देन ए अनुसार तपाईले फेरि सेकेन्ड भिडियोलाई चाहिँ लिनु होला। सेकेन्ड भिडियोलाई चाहिँ लिइसकेपछि सेकेन्ड भिडियोलाई चाहिँ चुज गर्दिनु होला। देन एड गर्दिनु होला। देन यसै अनुसार तपाईले 3 वटा फोटोलाई फेरि सिम्पली चुज गर्दिनु होला। फोटोमा गएर 1 2 3 देन एड गर्दिनु होला। देन तपाईहरुले चाहिँ सिम्पली फेरि प्लस आइकनमा गएर तपाईहरुले थर्ड भिडियो चाहिँ लिनु होला। थर्ड भिडियो लिइसकेपछि सिम्पली यसलाई एड गर्दिनु होला र यही अनुसार फेरि तपाईले 3 वटा फोटोलाई चुज गर्दिनु होला। 3 वटा फोटोलाई फेरि चुज गर्दिनु होला। 1 2 3 देन एड गर्दिनु होला। देन फेरि तपाईले लास्ट भिडियोलाई फेरि प्लस आइकनमा गएर फेरि सिम्पली यसलाई एड गर्दिनु होला। देन तपाईले फेरि 3 वटा फोटोलाई लिन सक्नुहुन्छ। 1 1 2 3 देन सिम्पली एड गर्दिनु होला। यसरी साथीहरु तपाईहरुले 4 वटा भिडियो र 12 फोटोलाई तपाईले एड गरिसकेपछि तपाईले चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुनेछ। सो साथीहरु, तपाईले यसरी भिडियो तथा फोटोहरु चाहिँ एड गरिसकेपछि तपाईले सिम्पली तपाईको उसमा भिडियोमा गएर तपाईको भोल्युमहरु चाहिँ म्युट गर्दिनु होला। सम्पूर्ण भिडियोको भोल्युमहरु चाहिँ म्युट गर्दिनु होला। यसरी भोल्युमहरु चाहिँ म्युट गर्दिनु होला सम्पूर्ण भिडियोहरुको। तपाईहरुले यसरी चाहिँ भिडियोको भोल्युमहरु चाहिँ म्युट गरिसकेपछि तपाईले सिम्पली त्यस भिडियोको ड्युरेसनलाई सिम्पली तपाईले चाहिँ 2 सेकेन्डमा राख्दिनु होला। ड्युरेसन भिडियोको चाहिँ ड्युरेसनलाई सिम्पली 2 सेकेन्डमा राख्दिनु होला। 2 सेकेन्ड गरिसकेपछि तपाईले फर्स्ट फोटोको ड्युरेसन चाहिँ 0.5 सेकेन्ड गर्दिनु होला। देन तपाईले सेकेन्ड फोटोलाई 0.4 सेकेन्डमा गर्दिनु होला। यसको ड्युरेसन चाहिँ 4 सेकेन्ड गर्दिनु होला। देन लास्ट फोटोको पनि 0.4 सेकेन्ड नै गर्दिनु होला। देन साथीहरु, तपाईहरुले फेरि सेकेन्ड भिडियोलाई यसको ड्युरेसन 2.6 सेकेन्ड राख्दिनु होला। 2.6 सेकेन्ड। फर्स्ट फोटोलाई 0.5 सेकेन्ड, फर्स्ट फोटोलाई 0.5 सेकेन्ड, सेकेन्ड भिडियोको 0.5 सेकेन्ड। देन सेकेन्ड फोटोलाई पनि 0.5 सेकेन्ड गर्दिनु होला। 0.5 सेकेन्ड सरी। देन थर्ड फोटोलाई पनि तपाईले 0.5 सेकेन्ड नै गर्दिनु होला। देन साथीहरु, रहेको छ अर्को थर्ड भिडियोको ड्युरेसन चाहिँ तपाईले 2.4 सेकेन्ड गर्दिनु होला। 2.4 सेकेन्ड। देन थर्ड भिडियोको चाहिँ थर्ड भिडियोको फर्स्ट फोटोलाई 0.5 सेकेन्ड गर्दिनु होला। देन सेकेन्ड भिडियोलाई चाहिँ 0.4 सेकेन्ड। देन तपाईहरुले लास्ट फोटोलाई तपाईले 0.8 सेकेन्ड गर्दिनु होला। यसरी 0.8 सेकेन्ड गर्दिनु होला। देन तपाईको रहेको छ लास्ट भिडियोको चाहिँ
तपाईहरुले चाहिँ फोर्थ भिडियोको 2.1 सेकेन्ड गर्दिनु होला सिम्पली यसलाई चाहिँ 0.1 सेकेन्ड गर्दिनु होला यसरी देन तपाईको फोर्थ भिडियोको फोटोको लाई तपाईले 0.4 सेकेन्ड गर्दिनु होला सेकेन्ड फोटोलाई पनि 0.4 सेकेन्ड गर्दिनु होला देन तपाईको लास्ट फोटोलाई 0.5 सेकेन्ड यसरी 0.5 सेकेन्ड गर्दिनु होला सो गाइज भिडियोलाई चाहिँ स्किप नगरिकन मजाले हेरिदिनु होला सो अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ यसरी चाहिँ राखिसकेपछि तपाईले तपाईहरुको फोटोलाई जुम गरेर तपाईले चाहिँ तपाईको कुनै फोटोहरु चाहिँ सिनमा फिट छैन भने चाहिँ तपाईले चाहिँ जुम गरेर पनि मिलाउन सक्नुहुनेछ है त यसरी चाहिँ मिलाउनु होला सो साथीहरु तपाईले यसरी चाहिँ भिडियोहरु चाहिँ तथा फोटोहरु चाहिँ सम्पूर्ण कुराहरुलाई चाहिँ जुम गरेर चाहिँ फिट गरेर इफेक्टहरुलाई सम्पूर्ण कुराहरुलाई एड गरिसकेपछि तपाईले अब यसलाई चाहिँ एनिमेसन दिन पर्ने हुन्छ एनिमेसन दिनको लागि सिम्पली तपाईले हल्का यसलाई चाहिँ जुम गरिदिनु होला जुम गर्यो भने तपाईले चाहिँ एनिमेसन राख्न चाहिँ सजिलो हुन्छ सो सिम्पली यसलाई चाहिँ यसरी जुम गरेपछि तपाईले सिम्पली यस फोटोलाई सिम्पली क्लिक गरिदिनु होला क्लिक गरेपछि तपाईहरु एनिमेसनमा जानु होला एनिमेसनमा गइसकेपछि तपाईले सिम्पली कोम्बोमा जानु होला कोम्बो इफेक्टमा जानु होला देन तपाईहरु सिम्पली यता स्क्रोल गर्नु होला देन तपाईहरु यसमा चाहिँ थोरै टाइम लाग्ने छ नातिकन मजाले चाहिँ एकछिन हेर्नु होला हेर्नुभयो भने सम्पूर्ण कुराहरु चाहिँ तपाईहरु चाहिँ मजाले बुझ्न सक्नुहुनेछ यसमा हेर्न सक्नुहुन्छ सिम्पली पेन्डुलम 1 फर्स्ट फोटोलाई पेन्डुलम 1 दिनु होला देन ओके गरिदिनु होला देन तपाईहरु फेरि सेकेन्ड फोटोमा जानु होला सेकेन्ड फोटोमा गएपछि फेरि तपाईहरु एनिमेसनमा जानु होला एनिमेसन गएपछि फेरि कोम्बोमा जानु होला देन तपाईहरु सिम्पली यसरी चाहिँ हेर्न सबैले दिन सक्नुहुन्छ पेन्डुलम 2 दिनु होला फर्स्ट फोटोलाई 1 दिएपछि तपाईले सेकेन्ड फोटोलाई फेरि पेन्डुलम 2 दिनुपर्ने हुन्छ देन फेरि थर्ड फोटोमा जानु होला सिम्पली थर्ड फोटोलाई क्लिक गरेपछि तपाईहरु ओके गरिदिनु होला थर्ड फोटोमा गइसकेपछि तपाईहरु फेरि एनिमेसनमा जानु होला देन तपाईहरु कोम्बोमा जानु होला देन फेरि यसलाई पेन्डुलम 1 दिनु होला देन ओके गरिदिनु होला सो साथीहरुको सेकेन्ड भिडियोको फर्स्ट फोटोमा फेरि सिम्पली यसलाई फेरि तपाईहरु एनिमेसनमा जानु होला एनिमेसन गइसकेपछि फेरि तपाईहरु कोम्बोमा जानु होला देन तपाईहरुले पेन्डुलम 1 दिएको थियो अघि फेरि तपाईले अल्टरनेटिभ दिन पर्ने हुन्छ फेरि तपाईहरु पेन्डुलम 2 दिनु पर्ने हुन्छ यसलाई है त यसरी पेन्डुलम 2 दिनु होला सेकेन्ड फोटोलाई फेरि तपाईहरु फेरि सेम तरिकाले एनिमेसनमा जानु होला देन कोम्बोमा गएर फेरि पेन्डुलम 1 दिनु होला देन ओके गरिदिनु होला फेरि थर्ड फोटोलाई सिम्पली क्लिक गर्नु होला देन तपाईहरु फेरि एनिमेसनमा गएर कोम्बोमा गएर फेरि पेन्डुलम 2 दिनु होला यसरी देन ओके गरिदिनु होला थर्ड फोटोमा जानु होला सिम्पली क्लिक गरिदिनु होला फोटोमा एनिमेसन जानु होला फेरि कोम्बो जानु होला पेन्डुलम 1 दिनु होला देन फेरि सेकेन्ड फोटोलाई ओके गर्नु होला फेरि सेकेन्ड फोटोमा गएर फेरि एनिमेसनमा गएर तपाईहरु कोम्बोमा गएर पेन्डुलम 2 दिनु होला थर्ड फोटोमा गएर एनिमेसनमा गएर कोम्बोमा गएर पेन्डुलम 1 दिनु होला देन ओके गरिदिनु होला फेरि अब लास्ट भिडियो रहेको छ गाइज लास्ट भिडियोमा तपाईलाई दिनु छु फेरि यसमा सिम्पली यसमा क्लिक गर्नु होला फोटो क्लिक गरेपछि फेरि एनिमेसन जानु होला देन कोम्बो जानु होला देन तपाईहरु फेरि यसलाई पेन्डुलम 1 दिनु होला देन फेरि तपाईहरु ओके गरिदिनु होला देन फेरि सेकेन्ड फोटोमा गएर फेरि एनिमेसनमा गएर कोम्बोमा गएर फेरि तपाईहरुले पेन्डुलम 2 दिनु होला अल्टरनेटिभ 1 दिनु होला फेरि 2 दिनु होला पेन्डुलम 1 फेरि 2 फेरि यसलाई पेन्डुलम 2 दिनु होला फेरि लास्ट फोटोमा रहेको छ फेरि लास्ट फोटोलाई सिम्पली क्लिक गरिदिनु होला देन तपाईले यसलाई फेरि एनिमेसनमा गएर कोम्बोमा गएर पेन्डुलम 1 दिनु होला पेन्डुलम 2 दिनु होला है त देन ओके भइसकेको छ सो फाइनली साथीहरु हामीले चाहिँ एनिमेसन चाहिँ राखिसकेका छौं पेन्डुलम 1 पेन्डुलम 2 गरेर सम्पूर्ण यसको ट्रान्जिसन बिट के भएन तपाईलाई म चाहिँ रिभ्यु गरेर चाहिँ देखाउन चाहन्छु यसरी ट्रान्जिसन बिट गर्न सक्नुहुनेछ तपाईको भिडियो त तपाईकोलाई मजाले यसरी बनाएर तपाईले टिकटकमा राख्न सक्नुहुनेछ देन तपाईलाई लास्ट रोलाई वाटरमार्कलाई तपाईले सिम्पली यसलाई चाहिँ डिलिट गरिदिनु होला देन तपाईहरु अब यसमा एड अडियो गर्नुपर्ने हुन्छ सिम्पली तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ सिम्पली तपाईले चाहिँ एड अडियोमा चाहिँ क्लिक गर्नु होला एड अडियोमा गएपछि तपाईले यसमा देख्न सक्नुहुन्छ एक्सट्र्याक्सन गरेर सिम्पली क्लिक गरिदिनु होला
देन तपाईले चाहिँ डाउनलोड गरेको अडियोलाई चाहिँ सिम्पली तपाईले चाहिँ लिनु होला इम्पोर्ट साउन्डमा सिम्पली क्लिक गर्नु होला र तपाईले अडियोलाई एड गरिसकेपछि यसरी तपाईले चाहिँ भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ भिडियो कस्तो बनेको छ शेयर गर्नु होला अट्र्याक्टिभ बनेको छ तपाईले चाहिँ देख्न सक्नुहुनेछ देन तपाईले यसरी चाहिँ आफ्नो भिडियो चाहिँ कम्प्लिट भएपछि यसरी माथि रहेको डाउनलोडको अप्सन गएर सिम्पली डाउनलोड गरिदिनु होला र तपाईको एक्सपोर्ट गरिदिनु होला एक्सपोर्ट यसरी गरिदिनु होला सो गाइज भिडियो चाहिँ फाइनली कम्प्लिट भइसकेको छ भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गर्ने अवश्य गरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको भने रेगुलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अरमा सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ थ्यांक यू फर वाचिङ गाइस सी यू इन द नेक्स्ट भिडियो टिल देन ओके बाइ बाइ एन्ड टेक केयर